Oi, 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 lột một lam à? Ok, đi cả. विश्वर्ष अगाडि श्रीमान बित्नु भयो हजुरको छोरा छोरी हुनुहुन्छ कि हुनुहुन्न छोरा छ एउटो एउटो पाँच वर्ष बिमारी लगाएर तेह्र वर्ष मरो हजुर एउटो कहाँ छ दुःख त लाग्छ नि मलाई दुःख लाग्छ नि नानी यहाँ त पढन गएन पढन लाग्यो है अनि रुनु भयो यहीँ बाटोमा हामीलाई भेटेर होइन किन रुनु भएको आमा अघि मैले जति बित्ति पिर लगाए पिर पर्यो अनि के पिर परेछ आमा भन्नु त पिर त अब यो ल्याउन पैसा चापट पैसा दिन्न हजुर मैले क्याएर हजुर खाने क्याएर खाने खाने खर्च छैन छैन क्याएर आमा आमा हजुर कहाँ गएर आउनुभयो हजुर छोरी कहाँ गएर आउनुभयो कहाँ कहाँ हजुरको घर एक्लै घर छ को हुनुहुन्छ घरमा एक्लै हुनुहुन्छ पुरा नरुनु आमा नरुनु है नरुनु ल कहाँ तपाईँको घर माथि हो ल ठिक छ माथि जान्छौँ हामी है ल किन पिर किन पिर पर आमा हो कसैले केही दिन्न हो नरुन नरुन आमा है नरुन है ल नरुन आमा खै ल्याउनुहोस् यो म बोकिदिन्छु यो टाउको धोबावाला है धोबावाला ल्याउनुहोस् ल छोडिदिनुहोस् ल हिँड्नुहोस् हजुर बहिनीको छोरीको घर गएर आउनुभएको ए कति बेला जानुभएको भर्खर जानुभएको आदरणीय दर्शकबिन नमस्कार तपाईँ यति बेला भूमिका नेपाल हेर्दै हुनुहुन्छ र साथमा छु म निशान सारु मगर दर्शकबिन यति बेला म गुल्मी जिल्लाको मुसिकोट नगरपालिका वडा नम्बर 7 सेरा भन्ने ठाउँमा आएको छु दर्शकबिन केही समय अगाडि एउटा सूचना प्राप्त भयो जुन घरमा एउटा घनाघर जङ्गलको बिचमा एकजना वृद्ध आमा 78 वर्षीय वृद्ध आमा एक्लै अवस्थामा सुनसान जङ्गलको बिचमा घरमा बस्दै आउनुभएको छ भन्ने सूचना प्राप्त गरिसकेपछि आज उहाँको यथार्थ वास्तविकता के हो त भनेर बुझ्नको लागि आज म उहाँकै घरमा आएको छु दर्शकबिन उहाँको छोरा इन्डिया जान्छु भनेर जानुभएको पनि अहिले 6-7 वर्ष भइसकेछ उहाँ इन्डियामा कता हुनुहुन्छ भन्ने कुरा आमालाई थाहै छैन बिचरा आमा रात दिन एक्लै रुँदै यो एकान्तको यो एक्लो घरमा बस्दै आउनु भएको छ दर्शकबिन आज हामी यस भिडियो मार्फत उहाँको छोरालाई खोज्ने प्रयास गर्नेछौँ उहाँको छोरा जहाँ हुनुहुन्छ यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया तपाईँलाई आमाले पर्खेर बसिराख्नु भएको छ कृपया तपाईँ जहाँ भए पनि छिटोभन्दा छिटो घर आइदिनु होला यो भन्न चाहन्छौँ र उहाँको यो दुःखद भिडियो सामग्री तपाईँहरूको माझमा पस्किँदैछु दर्शकबिन यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ तपाईँको मनमा लागेका विचारहरूलाई तलको कमेन्ट बक्समा लेख्न नभुल्नुहोला दर्शकबिन लागौँ यो आजको भिडियो रिपोर्टतर्फ कति चार भाना हुनुहुन्थ्यो सात भाइ ना सात भाइमा सबै चाहिँ मरे हजुर एक्लै हुनुहुन्छ ए हजुरको छोरा छोरी छैनन् हजुर ए पैसा दिएन कहाँ ए छोरा हुनुहुन्न घरमा
ओए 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 लोटन लाम ओके निकल हट्टे लाइन छ कि छैन आमा लाइन छ कि छैन घरमा बत्ती यहाँ यत्रो छ छोड्दिन यो बत्ती पनि बोल्दैन है ल अन्त दर्शकबिन यो बत्ती पनि एकदमै मधुरो छ यो हैन आमाको घर यस्तो छ एकान्तमा एक्लै हुनुहुन्छ यहाँ यस्तो छ उहाँको हैन घरको अवस्था चाहिँ एकदमै यही नै हो यस्तो छ यो उहाँको चाहिँ आती हो आतीमा के छ हेरौँ हैन बिचरा आमाको घरमा ओढ्ने कपडा पनि केही छैन ए यस्तो बिस्तारामा उहाँ चाहिँ यस्तो बिस्तारामा सुत्नुहुन्छ उहाँ अलिकति मकै रहेछ उतापत्ति होइन यतापत्ति यो भाँडाहरू छ र खाने रासन पानीहरू केही छैन भएको यति मकै मात्रै छ यहाँ आमा हजुर सन्चै हुनुहुन्छ सन्चै अनि कहाँ गएर आउनुभएको छोरीका गएर आउनु अनि हामी चाहिँ आमा एक्लै बस्नुहुन्छ भनेर चाहिँ सुनेर तपाईँलाई खोज्दै आएको अनि बाटोमा भेटाइयो होइन छोरी कहाँ गएर आउनुभएको कति बेला जानुभएको गएको बाह्र बजी गएको अहिले 4 बजी 4:30 बजी आउनुभयो है अनि घरमा को को हुनुहुन्छ आमा कोही छ नि एक्लै नानी कोही हुनुहुन्न है कोही छ तपाईँको श्रीमान पनि हुनुहुन्न श्रीमानमा गएको त 20 वर्ष भयो 20 वर्ष अगाडि श्रीमान बित्नुभयो हजुरको छोराछोरी हुनुहुन्छ कि हुनुहुन्न छोरा छ एउटो हजुर एउटो 5 वर्ष बिमारी लगाएर 13 वर्ष मरो हजुर एउटो कहाँ छ अनि दुइटा छोरी छन् छोरा चाहिँ हराउनु भयो रे हजुरको होइन अनि छोरा हराउनु भएको कति भयो अहिले 6 वर्ष भयो अनि छोराले कहाँ जान्छु भनेर जानुभएको थियो आमा गुजरात जान्छु भनेर जानुभएको है गुजरात अहिलेसम्म आउनु भएन छैन छ भन्ने छ हजुर आएको छैन है यो घरमा यत्रो जङ्गलको बिचमा एउटा मात्रै घर रहेछ होइन अनि एक्लै बस्नुहुन्छ यहाँ एक्लै बस्छु भान्जी नातिनीहरू आएर यसो हेर्छन् आइज भनेर खाना पकाउन सक्नुहुन्छ एक्लै खाना एक्लै सकिनँ अनि यत्रो घनाघोर जङ्गलको बिचमा एउटा मात्रै घर छ अनि डर लाग्दैन आमा डर लागेन नानी डर लागेन 13 वर्ष बुढा मरेका हुन् हजुर 13 वर्ष बुढा बितेपछि छोरो आएको बुहारी ल्याएको थिएँ बुहारी उहाँ छोडेर 12 दिन यहाँ किरिया आएको के भन्नु भने आमा 6 बजी दैला भनेर गएको त्यसपछि फर्किनु भएन है छोरा फर्केर आयो बुहारी नाति ठुला खान हजुर पापा ठुला खान हजुर कहाँ खान तपाईँ अनि हजुर चाहिँ कति वर्ष पुग्नु भयो आमा म 1 वर्ष एक साले हो 1 साल 78 वर्ष पुग्नुभएछ अनि वृद्ध भत्ता पाउनुहुन्छ कि नै पाएको छैन वृद्ध भत्ता सरकारले वृद्ध भत्ता दिएको छैन देखेन हजुरको नागरिकता छ कि छैन नागरिकता छ अनि वृद्ध भत्ता चाहिँ किन नदिएको देखेन त्यही छैन है दे अनि एक्लै बस्दा दुःख लाग्छ दुःख त लाग्छ नानी दुःख लाग्छ दुःख त लाग्छ गरे हेर घरमा खाने रासन पानी छ कि छैन रासन त अब कसैले ल्याइदिन्छ मन पऱ्यो यसो खान्छु क्या हजुर म ल्याइदिए भोकै बस्नुहुन्छ है
कयौं रात त यतिकै भोकै पनि बित्यो होला है बस बस्छु नानी भोकै बस्नुहुन्छ पानी मात्रै खाएर अँ पानी मात्रै खाएर अनि यहाँ पानीको धारा पनि छैन पानीको धारा छ पानीको धारा छ बोक्नु पर्दैन अनि तपाईँलाई रासन पानी कसले ल्याइदिन्छ यहाँ कहिले नातिनले कहिले छोरीले ल्याइदिन्छ आफ्नो छोरी छैनन् बहिनीका छोरी छ त्यही बहिनीका छोरी यहाँ घर घर आउनुभयो एकदमै दुःख लाग्छ है दुःख त लाग्छ नि मलाई दुःख लाग्छ नि ज्यादा परण गएन परण लाग्यो है रुन मन लाग्छ रुन त रुन त नानी तपाईँलाई जाँदाखेरि मलाई जाति बित्ति खुस लाग्छ खुसी लाग्छ अनि रुनुभयो अनि बाटोमा हामीलाई भेटेर होइन किन रुनु भएको आमा अघि मैले जाति बित्ति पिर लागेर पिर पऱ्यो अनि के पिर परेछ आमा भन्नु त पिर त अब यो ल्याउन पैसा मैले क्याएर खानी क्याएर खानी खर्च छैन छैन ओर्ने बिछाउने कपडा छन् कि छैनन् लुगा छन् नानी अहिले ल्याइदियो सिरक ल्याइदियो छ खानी खर्च छैन छैन अनि के खानु मन लागेछ मैले त भन्नु त के खानु मन लाग्छ भन्नु त भन्ने नानी तपाईँहरूलाई के दुःख दिएँ होइन हामी तपाईँको जस्तै छोरा हो तपाईँकै छोरा हो होइन दुःख नमानिकन भन्नुहोस् आमा के खानु मन लाग्छ तपाईँलाई बुझा खानुपर्छ कि आराम खानु त पर्व यसो दाँत छैनन् यताउति खान्छु क्या नानी फलफुलहरू खानुहुन्छ खान्छ स्याउ खानुहुन्छ खान्छु हुन्छ हामी तपाईँलाई चाहिँ अब अर्कोचोटि आउँदा फलफुलहरू होइन चिनी चियापत्ती चिया खानुहुन्छ कि खानुहुन्न चिया खान्छु नानी चिनी छ कि छैन घरमा चिनी कहाँ होस् हुन्छ अब आफ्नो पैसा छैन त र हामी अब अर्कोचोटि आउँदा तपाईँलाई नुन तेल चिनीहरू लिएर आउँछौँ फलफुलहरू है दुःख नमान्नुहोस् मेरो बुहारीलाई पैसा मिल्यो अरे ए पैसा मिल्यो अरे रासन मिल्यो अरे हजुर यत्ना पि यो स्वामीबाट छ नि हजुर हो त्यहाँ मिल्यो अरे ए मिल्यो अरे बुहारीलाई अनि हजुरलाई रासन पानी मिलेन मिले कहाँ मिल्यो त मलाई तपाईँलाई मिलेन है त बुहारीलाई मिल्यो अरे त्यस्तो गर्दा अब टेन्सन नगर्नु आमा दुःख नमान्नु है अब हजुरको यो भिडियो हेरेर देश विदेशबाट हेर्ने दर्शकहरूले हाम्रो वृद्ध आमा हुनुहुन्छ यता होइन वृद्ध आमालाई पनि तपाईँलाई पनि ओर्ने अछाउने कपडाहरू खाने रासन पानीहरू पठाइदिनु भयो भने हामी ल्याइदिएर आउँछौँ है र हाम्रो तर्फबाट पनि तपाईँलाई सक्दो नुन तेलहरू चिनी चियापत्तीहरू हामी लिएर आउँछौँ फलफुल खान मन लाग्छ भन्नुभएको छ त्यो लिएर आउँछौँ है लाग्छ क्या कति वर्ष भयो आमा तपाईँ यसरी जङ्गलमा एक्लै बस्न थाल्नुभएको उन्तिस वर्ष एक्लै बिताउनु भयो है जङ्गलमा है एक्लै बिताए साथ दिने कोही भएनन् है कोही छैन कोही छैन अनि के गरेर खानुहुन्छ अब यत्रो बुढो हुनुहुन्छ वृद्ध हुनुहुन्छ काम गर्न सक्नुहुन्न होला अनि कहाँबाट केले किनेर खानुहुन्छ कहिले कसैले यति दिन्छन् कहिले यति दिन्छन् क्यारम अरूले दिएर छाक्तार्नु भएको छ है क्यारम त अब यो देश विदेशबाट हजुरको यो भिडियो हेर्दै हुनुहुन्छ भिडियो हेर्ने तपाईँका छोरा जस्तै हामी जस्तै होइन छोराछोरी जस्तैले तपाईँको यो भिडियो हेर्दै हुनुहुन्छ ती उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ राम राम भनिएछ अब के पनि दिन्नन् अब के गर्ने दुःख यस्तो भयो मलाई यस्तो भयो दिएनन् कसो कसो गर्दैन भनेपछि कसैले भन्दैन के राम नै एकदम दुःख लाग्छ है दुःख त लाग्छ मलाई दुःख लाग्छ तपाईँहरू त्यहाँ देउराज मलाई पिर लाग्छ पिर पर्व है पिर पर्व आज मलाई बहुमान ल्याउनु
के छ अहिले चाहिँ अब यो जाडो सिजन लागिरहेछ है जाडो छ अब घरमा ओढ्ने बिछाउने कपडाहरू छ कि छैन छैन नानी अब के अनि त्यही एउटा सिरक ल्याइदिएछ एउटा सिरकले तार्नु भएको छ है अनि हुन्छ आमा अब तपाईँलाई यो भिडियो हेरेर सहयोग गर्नुभयो भने हामी सहयोग लिएर आउनेछौँ है अब नरुनु होला नआत्तिनुहोस् है अब दुःख मान्न पर्दैन हामी पनि तपाईँको छोरा जस्तै हो है हामी पनि फेरि फर्केर आउँछौँ आमालाई भेट्न हामी चाहिँ आमा एक्लै बस्नुहुन्छ अरे आमाको छोरा हरायो अरे अनि छोराले सम्पर्क गर्नुभएको छैन अहिलेसम्म भन्ने थाहा पाएर हजुरलाई खोज्दै आएको है अब चाहिँ नरुनुहोस् है ल हामी फेरि आउँछौँ अब बस्नुहोस् है ल एकचोटि बाई गरिदिनुहोस् बाई ल